देख्नुभएको छ यहाँ तपाईँले यही हो हाम्रो चार्जिङ पोर्ट गएको चाहिँ यसैबाट हामीले यसलाई खोल्दाखेरि पनि यसरी खोलेर प्रायरले नै प्लास्टिक प्रायरले नै खोल्दा हुन्छ। यो खोल्दाखेरि चाहिँ एकदम ध्यान दिएर खोल्नुपर्ने हुन्छ है। यसको तल बोर्डमा डाइटहरू हुन्छ है, त्यो चाहिँ लानु भएन। यसरी दुई चारको हेल्पबाट पनि हामी तान्न सकिन्छ। यहाँ रहेछ अर्को स्क्रु, चार्जिङ पोर्टमा एट्याच भएको स्क्रु, यसलाई पनि यसरी खोल्न सकिन्छ हामीले। यो चार्जिङ पोर्ट चाहिँ चार्जिङ पोर्ट विथ केबल, मैले यसलाई नयाँ रिप्लेसमेन्टको नयाँ केबल ल्याएको छु, लिन सक्नुहुन्छ तपाईँले न्यूवाला। यसको पार्ट्सहरू चाहिएमा मेरो तलको डिस्क्रिप्सनमा म मेरो पेजको एड्रेस र नम्बर सोधिदिन्छु, हजुरहरूले चाहिएछ भने मलाई कन्ट्याक्ट गर्दा हुन्छ।